अन्त ल तपाईँको प्याकेज तपाईँको सरप्राइजको प्याकेज लिएर अब हाम्रो टिम हिँड्छ है ल एकछिनमा हामी त्यहाँ पुगेपछि कल गर्छौँ फोन उठाउनु न है मनसँग मन जोड्नको लागि अनिताजीको मन होइन अनिताजीको मन जोड्नको लागि हामी जाँदैछौँ कुमारजीसँग है हस् धन्यवाद हस् अहिले हामी कल गर्छौँ हस् म्युटमा बस्नु है म्युटमा म्युटमा बस्नु है हेलो म्युटमा बस्नु है दाइ नमस्कार आराम हुनुहुन्छ हरसँग एउटा सानो सल्लाह गरौँ भनेर खास त्यो फिर्केमा हजुरको रेस्टुरेन्ट थियो नि है फिर्केमा त्यो रेस्टुरेन्टको बारेमा कुरा गरौँ भनेर कि हामी नि एउटा त्यो रेस्टुरेन्ट चाहिँ हो र कहिले त्यहाँ बिक्रीमा छ भने त भनेको थियो साथीले भयो दुई महिनै भयो बढी भयो हो र भयो दुई महिना भएन र भयो बढी है दुई महिना ए तिन महिना भयो भइसक्यो हाम्रो गुरुङ भाइहरूले हो त्यहीबाट मिलाएर गुरुङ भाइहरूले किनेको अँ कतिमा बेच्नु भयो दाइ कतिमा बेच्नु भयो हो र अलिअलि आयो होला नि त अलिअलि हो नत्र चाहिँ मिल्छ भने त्यो हामी केही गर्न मिल्छ र अहिले फेरि बुझिसक्नु भयो कहाँ मिल्छ त्यो त्यही दिन नि तिन चारजना ग्राहक जुधेको हो र अब मिल्ने थिएन झ्याउ हुन्थ्यो लिइसक्यो लिइसक्यो त्यति त्यति भयो हो र नभए त साठी सत्तरी लगभग 80,000 घाटो पऱ्यो नि सुरुमा के भने त्यस्तै हो है किन तपाईँले गर्नु भन्नु भयो कस्तो म नि एउटा यसो रेस्टुरेन्ट व्यवसाय गरौँ भनेर हो के अरे पहिला दुबईमा रेस्टुरेन्टमै काम गरेर आएको अनि यतातिर नि यसो गरौँ कि यसो व्यवसाय गरौँ कि भनेको हुन त गर्ने माहौल त छैन त्यही पनि रिस्क त लिनै पर्छ बिजनेसमा रिस्क त मैले रिक्सै लिएर गरेको रिक्सै भयो त्यस्तै भयो अनि त्यही त फ्यामिली बाहिर गएपछि अनि छोडिदियो मैले नि त्यति के भयो गर्नै सकिएन भनौँ न अब कति जति चलाउनु भयो मैले ट्याक्कै वान इयर भनौँ न ए हदोबाटै ट्याक्कै बेचेँ भनौँ न एक वर्ष ट्याक्कै चलाएँ अनि छोडिदिएँ मैले ए होइन हो र नत्र केही गर्नु मिल्छ भने त गरौँ त्यो त्यो त गर्न मिल्दैन हो है त्यो त सिद्धिसक्यो काम त हो र च्या हुन्छ के गर्ने त कतै अरू केही छ र त चिनेको अरू तपाईँले कतै यसो साथीहरूको बिक्रीमा त छ नि हुन्छ नि हो अहिले त होइन यहाँ माथिको क्याफे के अरे बेकरी हो कि के नि बिक्री भएको अरे कहाँ यहाँ नदीपुर यता माथि ए उसको पहिला क्याम्पस अगाडि नेपालमा कामै छैन क्या अलिअलि गऱ्यो उयो गर्दा छुट्टी त्यही त मनी गर्यो भने अब नलेज भने रेस्टुरेन्टमै छ झ्याम्मै गऱ्यो मात्र हो नभए त अलिअलि त काम छैन अलिअलि 5-7 लाख 8 लाख रुपियाँ गरेर होइन त्यस्तो त होइन अलिक धेरै नै लगानी गर्नु 50-something त गर्नै पर्छ 50-something तलको त कामै छैन कहाँबाट आउनुभयो तपाईँ नाम म त यहीँ तल बिरोटाबाट सन्तोष श्रेष्ठ काठमाडौँको घर चाहिँ यतै बस्छु क्या म पोखरै बस्छु तपाईँको टुक्लरमा आउन त के सन्तोष के सन्तोष फोन हानेको उठाउनु भएन म त फेरि उता कल्पना हलतिर गएछु कि कल्पना हलतिर गएछु अनि त्यहाँ थियो नरत्न यो पनि फेरि आउने बेलामा त बेच्ने भनेर त्यहाँ उसलाई नि मान्दैन नि त एक्लै बस्नु हामी नि फुलबारी जाने भन्ने कुरा थियो एकछिन ट्याक्कै तपाईँले फोन हान्नुभयो के कामै हो किन त्यो त त्यही रेस्टुरेन्टकै बारेमा हो सोधिदिने हो मिल्छ भने केही गर्नुहोस् होइन बरु यसो तपाईँले अलिअलि यसो गरेर होइन त्यो केटाहरूले यस्ता साथीहरू नै हो कि त्यो त सिधै कहाँ अप्ठ्यारो भइहाल्छ नि मिलाउन मिल्छ भने मिलेसम्म होइन दिएको मान्छेहरू अनि तिनीहरूलाई नि यसो भनेर बरु हजुरलाई बरु अलिअलि यसो कमिसन होइन त्यो मिल्दैन गाह्रो हुन्छ कहाँ त्यस्तो त अहिले पछि चाहिँ उनीहरूले पनि बेच्ने भए नि मिल्छ अहिले नमिल्ने होइन हो र
अनि त त्यहाँ म गएर सिधै बुझ्थेँ होइन त्यो तपाईँसँग एकचोटि सोधौँ भनेर अब तपाईँले बेच्नुभएको तपाईँलाई आइडिया छ नि त भनेर लिएर जाँदा बुझ्नु मिल्छ नि भन्छ हो नम्बर दिनु न अन्त नम्बर लिएर एकचोटि त्यहाँ कुरा गरौँ ल अनि नम्बर लिएर अनिल गुरुङ भन्ने भाइ हो यही बस्ने भाइहरू पहिला हामी चेन्ज गरेको उनीहरू यही बस्तीमा नि हो अनि मिल्छ भने हजुरकै थ्रुबाट मिलाउनुहोस् होइन के छ कसो छ मिल्न त मिल्दैन है उनीहरूले बेच्ने भयो भने त मिल्छ न त कहाँ मिल्छ हो र 98067-87430 हो 98067-87430 त्यो मोबाइलमा थियो त्यो लिएर गइहाल्यो 98067-87430 होइन अनिल गुरुङ भन्नुभयो है अनिल गुरुङ नै हो नाम चाहिँ मलाई लाग्छ अनिलै हो तिनजना भाइहरू पहिला यो बाबुहरूको स्कुलमा क्यान्टिन गरेको मान्छेहरू ए फिज यस्तै कतिको हुन्छ त त्यहाँनिर चलपल कतिको छ अहिले बल्ल उनीहरूले गरेर अलिअलि भइरहेछ ठिक छ अहिले हो ठिक छ म कन्ट्याक्ट गरौँला होइन मिल्छ भने हजुरकै थ्रुबाट मिलाउनु होइन मिल्ने सामान चाहिँ अब तपाईँलाई धेरै ज्ञान छ त्यो त मिल्ने मिल्ने कुरै उनीहरूले बेच्यो भने त छुट्टै कुरो सल्लाह गर्नु तर मैले चाहिँ मिल्दैन है कुरा गर्नु न के भन्छ नि तपाईँले फोन हान्नु सल्लाह गर्नु बेच्छु भने बेच्ने त एक महिना दुई महिना बिजी राख्छन् सानसानो होटलहरू त कामै छैन ए मैले त राम्रै गराएर हो डेकोरेसन राम्रो गराएर क्याफे टाइपमा गराएर खोलेको हो है पहिला चाहिँ चलायो पछि बिचमा चाहिँ भएन सकिएन कि अलिक गाह्रो भयो ए दुई महिना तिन महिना त एकदमै हार्डली स्ट्रगल गऱ्यो पछि भएन बच्चालाई गर्नु बच्चाको नि यता टाइम दिनु पऱ्यो उता नि टाइम दिनु पऱ्यो ए फ्यामिली बाहिर हुनुहुन्छ हजुरको धेरै भएको छैन त्यही भएर गरी मैले सोध्नु नम्बर हान्नु हुन्छ म एकचोटि कुरा गरौँ ल ठिकै छ त्यसको लागि धेरै धेरै धन्यवाद है एकचोटि सोध्नुहोस् हुन्छ ल मैले कता देखेँ जस्तो लाग्थ्यो खै के हो मलाई देख्नु भएको थियो र होइन हो कि भन्ने कुरा हो देख्नु होला सायद कतै तपाईँको घर खास मेरो यहीँ कुँडर हो पहिला अहिले चाहिँ काठमाडौँ बस्छु म कुँडर हजुर वडा नम्बर 13 मिया पटनबाट अलिकति थोरै तल देखेँ त देखाएँ मैले हो कहाँ देखेर के गरेँ भन्ने थाहा भएन देखाउनु चाहिँ देखेको मैले हो ल ठिक छ ल ठिक छ ल म कुरा गरौँ न एकचोटि थ्रुबाट मैले कता कता भाइ लाग्छ त्यही हाम्रो जस्तो भाइहरू यता हुँदा अथवा हो कतै देख्नु होला बिरोटा खै यादै भएन हो है एउटातिर देखेँ कि तलतिर देखेँ खानु भएन हो है देखेँ चाहिँ देखेको ल मेनी मेनी ह्याप्पी डेज अफ द डे दाइ है तपाईँले चाहिँ तपाईँको श्रीमतीले चाहिँ होइन माल्टाबाट हाम्रो अनिता दिदीले चाहिँ होइन सरप्राइजको माध्यमबाट है ल जन्मदिनको धेरै धेरै शुभकामना है तपाईँलाई म चाहिँ रेस्टुरेन्ट किन्नुको लागि होइन सायद अब मिल्यो भने त किन्छु पनि होला है हामी चाहिँ यो स्टेसन आयुष स्टेसन भन्ने छ नि स्टेसन गैरा बाटो उहाँलाई चिन्नुहुन्छ र म आएको कि खास यहाँ रेकर्ड रेकर्ड भइरहेको छ यहाँ होइन तपाईँ यहाँ अनलाइनमै हुनुहुन्छ यहाँ यति गरेँ मैले देखेन कि हेलो ल म्युट अन गर्नुहोस् ल ए ल तपाईँलाई यति धेरै होइन उहाँले चाहिँ माया गरेर यो तपाईँहरूको यो माया चाहिँ सदैव रहिराखोस् है यति धेरै माया गरेर उहाँदेखि होइन यत्रो हामी चाहिँ यो मनसँग मन जोड्ने कार्यक्रम गर्छौँ कि बोल्दै उहाँसँग बोल्नुहोस् त एकछिन म उति केक लिएर आइहाल्छु है जन्मदिनको धेरै धेरै शुभकामना यहाँ केक पनि छ होइन खाजा चाहिँ अहिले तपाईँलाई तलै बोलाउने भन्नुहोस् रेस्टुरेन्टमा बाबुहरूलाई लिएर आउनु आयुषलाई चिन्नुहुन्छ भने म आएको कि खास जी मैले यो तपाईँको रेस्टुरेन्ट यो एकजना भाइको खै कता कता मैले खै लामो स्वरमा हो कि एकजना बहिनीकोमा हो कि कुनमा मैले याद गरेको थिएँ कि हाम्रै आफ्नो मान्छे त्यही भएर दारू लगाइरहेको थियो तपाईँले मास्कै गोल्दैन अनि के हो रेस्टुरेन्टको कुरा गर्नुभयो रेस्टुरेन्ट त तिन महिना भइसक्यो तपाईँको त्यही रेस्टुरेन्टको बेसमा बनाऊँ भनेर क्या खास अब के कुरा गर्ने भने यसो तपाईँको रेस्टुरेन्ट थियो त्यही रेस्टुरेन्टको बेसमा बनाऊँ भनेर अनि अहिले म तलै जान्छु अनि फोन गर्छु तल आउनु न अनि थ्याङ्क यू ऊ बाबु ल हस् हुन्छ भाइ ल धन्यवाद तपाईँलाई म हस् हस् हुन्छ ल सुन्छ है हस् हुन्छ आउनु न ल वान सेकेन्ड मेरो पनि ह्याप्पी सन्डे डे है तपाईँहरूको यो माया चाहिँ सदैव रहिरहोस् होइन हामी चाहिँ यो मनसँग मन जोड्ने कार्यक्रम यसरी चलाउँछौँ कि हामी चाहिँ अल ओभर नेपाल कस्तो रेस्टुरेन्टको भनेर के भन्ने हस् हस् हुन्छ ल हस् ल
मेरो नम्बर त्यही हो. हुन्छ आउनु न अहिले तल रेस्टुरेन्टमा. हामी कुरा गरौँ भने म त्यही रेस्टुरेन्टमा हुन्छ के अरे है त. अहिले केही मेसेज अब के भने धेरै धेरै धन्यवाद बुढीलाई भन्ने नि अब फेरि मैले उहाँसँग कुरा गरेँ अनि फेरि मोबाइल त माथि राखेको थिएँ उसले काटेको थिएँ कि फोन फेरि गराइदिनु पर्यो प्रेस चेन्ज गरिदिनु लायो अनि माथि भुल्यो. ए ल ठिक छ ल आउनु अनि तल आएपछि कुरा गरौँ ल है त. ल हस् ल यो हाम्रो चाहिँ रेकर्ड भइरहेछ है. हाम्रो यो उसमा आउँछ टिकटकमा नि आउँछ अनि च्यानल स्टेसन भन्ने छ च्यानल स्टेसनमा पनि आउँछ युट्युबमा है. अचानक कहाँ रेस्टुरेन्टको कुरा खोलेर बनाइदिनु भयो तपाईँले. ल त्यही त हुन्छ सरप्राइज भनेको है. ल हस् ल हुन्छ अहिले भेटौँ ल. हस् भाइहरू हस् हस् ल.